आदरणीय विद्यार्थी साथीहरू, आज म यस भिडियोमा थ्योरी अफ कन्ज्युमर बिहेभियर अन्तर्गतको अर्डिनल युटिलिटी एनालाइसिस अथवा भनौँ इन्डिफरेन्स कर एप्रोचबाट कन्ज्युमर्स इक्विलिब्रियम कसरी हुन्छ अथवा भनौँ कन्ज्युमर्स इक्विलिब्रियमको न्युमेरिकल क्वेसन लिएर आएको छु र हामीलाई एक्जाममा एकदमै सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन रहेको छ र क्वेसन चाहिँ लेट बजेट टोटल बजेट बी इक्वल्स टु चाहिँ हाम्रो 10,000 दिएको छ एन्ड द प्राइस अफ एक्स इज ₹200 एन्ड द प्राइस अफ वाई इक्वल्स टु ₹100 एन्ड एट फर्स्ट फ्रम द गिवन इन्फर्मेसन वी हेभ टु डिराइभ द बजेट लाइन or the budget constraint. Similarly, we have to show the consumer's equilibrium from the budget from the given budget when the consumer allocate his budget equally on the two goods. And second question says that if the price of X goods decreases to ₹100 and we have to derive the new budget line or the new budget constraint, and we also again show the new equilibrium after the fall in price of X commodity when the consumer allocates 4,000 on X and 6,000 on the Y goods. And lastly, we have to derive the demand curve for the X goods. X goods को लागि हामीले derive हामीले चाहिँ डिमान्ड कर्भको डेरिभेसन गर्न छ। अब यो क्वेसनलाई म यहाँ थोरै गर्दै जान्छु। यसलाई चाहिँ यस्तो भनौँ गिवन बजेट हाम्रो गिवन बजेट बी इक्वल्स टु दिएको छ हामीलाई ₹10,000 है ₹10,000। सिमिलरली प्राइस अफ एक्स गुड्स प्राइस अफ एक्स गुड्स हैन प्राइस अफ एक्स गुड्स सपोज px and px equals to per unit price of x goods is given ₹200 and similarly price of y goods suppose py is given equals to rupees हामीलाई ₹100 दिएको छ 100 दिएको छ है। यहाँबाट हामीले सुरुमा चाहिँ हाम्रो क्वेसन नम्बर आई मा हामीलाई चाहिँ बजेट लाइन ड्र गर्नु भनेको छ। त्यही अनुसारमा हुन्छ हरेको अब वी नो दैट द बजेट लाइन इज अल्सो कल्ड द प्राइस लाइन। बजेट लाइनलाई हामीले कसरी देखाउन सक्छौँ भन्दाखेरि हाम्रो बजेट लाइन भनेको बी इक्वल्स टु हैन px into x plus py into y. This is our budget equation, and from the given information दिएको इन्फर्मेसनबाट हाम्रो बजेट 10,000 दिएको छ। 10,000 इक्वल्स टु हैन px 200x and plus 200x है प्लस 200x प्लस 200x प्लस सरी मैले एक मिनट है 200x प्लस py भनेको 100 छ 100 वाई यो हुने भयो। अब हामीले बजेट लाइन ड्र गर्नको लागि हामीले दुईटा अर्डिनेट एक्स एक्सिस तर्फ र वाई एक्सिस तर्फको चाहिँ हामीले अर्डिनेट त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि इफ वाई इक्वल्स टु 0 भनेको हामीले के निकाल्नुपर्छ भन्दाखेरि सबै कन्ज्युमरले चाहिँ दिएको बजेट चाहिँ एक्स कमोडिटीमा मात्रै खर्च गर्छ भनेदेखि कति युनिट पर्चेज गर्न सक्छ त एक्स गुड्सको भनेर हामी निकाल्छौँ। भनेको इफ वाई इक्वल्स टु 0 देन 10,000 इक्वल्स टु हाम्रो के हुने भयो भन्दाखेरि 200x हुने भयो है। 200x और x इक्वल्स टु कति आउने भयो भन्दाखेरि हामी x इक्वल्स टु x इक्वल्स टु 50 युनिट्स है। x इक्वल्स टु हाम्रो कति आउने रहेछ भन्दा 50 युनिट्स आउने रहेछ। भनेको हाम्रो 10,000 डिवाइडेड बाई 200 गर्यो भनेदेखि
हाम्रो 50 युनिट चाहिँ एक्स कमोडिटीको आउने रहेछ सिमिलरली इफ एक्स इक्वल्स टु 0 if the consumer spends all the given budget for the consumption of Y goods, then what will be the maximum quantity of the Y goods that can be purchased from the given budget and the given price of Y? हामीले दिएको टोटल बजेट Y कमोडिटी खर्च गर्दाखेरि टोटल Y कमोडिटीको कति पर्चेज गर्न सक्छ भन्ने कुरा हामी निकाल्छौँ x इक्वल्स टु 0 हुँदाखेरि हाम्रो 10,000 इक्वल्स टु 100 Y हुने भयो यसबाट और हामीले के निकाल्न सकिने भयो भन्दाखेरि y इक्वल्स टु हैन y इक्वल्स टु हाम्रो कति आउने भयो भन्दाखेरि 100 युनिट्स नै आउने भयो है 100 युनिट्स भनेपछि यसरी हामीले चाहिँ के निकाल्यो भन्दाखेरि फ्रम दिस we can write the two ordinate of budget line को चाहिँ दुईटा अर्डिनेटलाई हामी यसरी लेख्न सकिने भयो है यसमा चाहिँ दुईटा बजेट अर्डिनेटलाई हामीले जस्तो मैले एउटा पोइन्ट ए भने पोइन्ट ए मा भनेको हाम्रो चाहिँ y कमोडिटीको सपोज हाम्रो 0 एन्ड 100 हुने भयो र अर्को तर्फ चाहिँ पोइन्ट एन्ड अर्को बी अर्डिनेटमा चाहिँ हाम्रो 50 एन्ड 0 यसरी चाहिँ हामीले ड्र गर्न सकिने भयो भनेको फ्रम दिस we can derive budget line as है हामी यसरी चाहिँ बजेट लाइन डिराइभ गर्न सक्ने भयो मैले बजेट लाइन चाहिँ यहाँ साइडमा डिराइभ गर्छु र यसको लागि मैले सिम्पल पेन लिए है अब हामी यो एक्सिसमा हामी y गुड्स को मेजरमेन्ट गर्छौं भने यो एक्सिसमा हामी x गुड्स लाई मेजरमेन्ट गर्छौं है यो ओरिजिनल पॉइन्ट भयो अब हाम्रो अहिलेको इन्फर्मेसनमा के छ भन्नुहुन्छ भने यतापट्टि हाम्रो x गुड्स को म्याक्सिमम क्वान्टिटी भनेको 50 युनिट छ भने y गुड्स को चाहिँ हाम्रो 100 युनिट्स बराबर छ भनेको मैले यहाँबाट यसरी चाहिँ बजेट लाइनलाई चाहिँ सपोज दिस इज द 100 युनिट अफ y गुड्स हाम्रो 100 युनिट अफ y गुड्स छ र यतापट्टि हाम्रो चाहिँ सपोज दिस इज द 50 युनिट्स है 50 युनिट्स छ भने हामीले यहाँबाट यसरी चाहिँ बजेट लाइन चाहिँ हामी डिराइभ गर्न सक्ने भयो है यो दिस इज आवर इनिशियल बजेट लाइन है यो हाम्रो सुरुको बजेट लाइन चाहिँ यसरी हामी डिराइभ गर्न सक्ने भयो अब हामीलाई यसले के भनेको छ भन्दाखेरि फर्दर क्वेशन हेरौं हामी हाम्रो क्वेशनले के भन्दै छ भन्दाखेरि derived and the consumer's equilibrium under allocation of budget under equal allocation of budget अब यदि कन्ज्युमरले इक्वली खर्च गर्छ भनेदेखि कन्ज्युमर्सको इक्विलिब्रियम के हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन छ त्यसको लागि मैले यसैमा जोड्दै गएँ है when the consumer spends his given budget equally on both x and y goods goods then the consumer spends rupees 5,000 on
इच हैन क्वेशनले दिए अनुसार हामीले के बुझ्नु पर्यो भन्दाखेरि इक्वली दुईटा कमोडिटीमा खर्च गर्छ भनेदेखि एक्स र वाई कमोडिटीमा चाहिँ कति कति खर्च गर्छ भनेर हामीलाई दिएको छ त्यसैले मैले के गरे भन्दाखेरि दुईटै कमोडिटीमा चाहिँ दिएको टोटल बजेट हाम्रो 10,000 छ दुईटामा इक्वली खर्च गर्दाखेरि हाम्रो के गर्न सक्ने भयो भन्दाखेरि 5,000 अन इच प्रत्येक कमोडिटीमा चाहिँ 5,000 बराबर चाहिँ खर्च गर्छ भन्ने हाम्रो चाहिँ यसरी हामीले देख्न भयो है अब 5,000 खर्च गर्छ भनेदेखि भनेको when the consumer है consumer spends rupees 5,000 हैन rupees 5,000 on x then है त्यसो हुँदाखेरि हाम्रो क्वान्टिटी अफ एक्स गुड्स इक्वल टु हाम्रो के हुने भयो भन्दाखेरि टोटल बजेट डिवाइडेड बाई हामी के गर्छौं भन्दा px प्राइस अफ एक्स गुड्स गर्छ यो इक्वल्स टु हाम्रो अहिले 5,000 बराबर खर्च गर्छ डिवाइडेड बाई हाम्रो चाहिँ गिवन प्राइस अफ एक्स गुड्स भनेको कति छ भन्दाखेरि 200 छ है यहाँबाट हामीले के निकाल्न सक्ने भयो भन्दाखेरि एक्स कमोडिटीको चाहिँ 25 युनिट्स चाहिँ परचेज गर्न सक्छ भन्ने कुरा यसले देखाउँछ है similarly if consumer spends है रुपीस भनौं 5,000 on y goods मा 5,000 खर्च गर्छ भनेदेखि द क्वान्टिटी परचेज्ड क्वान्टिटी अफ y goods y goods इक्वल्स टु के हुने भयो भन्दाखेरि हाम्रो बजेट डिवाइडेड बाई हाम्रो प्राइस अफ y goods and यो इक्वल्स टु हाम्रो 5,000 डिवाइडेड बाई y goods को प्राइस चाहिँ हाम्रो 100 रुपीस दिएको छ and from this information we found 50 units of y goods भनेको अब कन्ज्युमरले इक्विलिब्रियम कन्डिसनमा के गर्दो रहेछ भन्दाखेरि एक्स कमोडिटीको चाहिँ 25 युनिट्स र वाई कमोडिटीको चाहिँ हाम्रो 50 युनिट्स कन्जम्सन गर्दो रहेछ अब यही कुरालाई हामी अहिलेको फिगरमा जान्छौं हाम्रो वाई कमोडिटीको के छ भन्दाखेरि हामीले यहाँ अहिले हेरेको वाई कमोडिटीको हामीले के भन्यौ भन्दाखेरि वाई कमोडिटी कन्ज्युमरले 50 युनिट्स कन्जम्सन गर्दो रहेछ भने एक्स कमोडिटी हाम्रो चाहिँ 25 भनेको 25 लाइज बिट्विन 0 एन्ड 50 यो 0 र 50 को बीचमा पर्ने गरी मैले के राखे भन्दाखेरि दिस इज द 25 है भनेको यहाँ यो कति हो भन्दाखेरि 25 युनिट्स है 25 युनिट्स चाहिँ यसरी कन्ज्युमरले चाहिँ गर्ने अब वाई गुड्स को 50 युनिट्स 50 युनिट्स भनेको हामी टेन्टेटिभली यो बीचमा 0 र 100 को बीचमा है हामी यहाँ चाहिँ के गर्छौं भन्दाखेरि वाई कमोडिटी को 50 युनिट्स कन्जम्सन गर्छ अब यो 50 र हाम्रो चाहिँ भनौं ल मैले फेरि अरे है यहाँबाट हामीले कन्ज्युमरको कति कन्ज्युमर इक्विलिब्रियम कसरी हुन्छ भन्ने कुरा हामीले निकाल्न सक्ने भयौं र यसरी चाहिँ हाम्रो मैले फेरि एकचोटी है ल यसरी चाहिँ कन्ज्युमर्स इक्विलिब्रियम चाहिँ 50 र 25 युनिट कन्जम्सन गरेर यो पोइन्टमा चाहिँ इक्विलिब्रियम हुन्छ भनेको सपोज दिस इज पोइन्ट ई भन्नु है यो ई पोइन्टमा इक्विलिब्रियम हुन्छ भन्ने कुरा हामी पहिलोमा चाहिँ हामी यो देखाउँछौं अब त्यसपछि हामीलाई फेरि क्वेशनले के सोध्छ भन्दाखेरि नम्बर 2 मा लेट प्राइस अफ एक्स गुड्स फल्स रुपीस 100 हैन अब मानौ एक्स कमोडिटीको प्राइस डिक्रिज भयो भने के हुन्छ भन्ने छ हामीलाई यहीबाट मैले चाहिँ कन्टिन्यू गरे नम्बर आई लाई मैले जोडे है भनेको इफ the price of x goods decreases from 200 to
100 हैन एक्स कमोडिटीको प्राइस चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि प्राइस अफ एक्स गुड्स फल्स 100 पहिला 200 थियो अहिले 100 मा डिक्रिज भएको छ भने अब के हुन्छ भन्दाखेरि हाम्रो कन्ज्युमर्स इक्विलिब्रियम कसरी हुन्छ पत्ता लगाउनु छ है रुपीस 200 to 100 हैन बाइ रिमेनिङ total budget and price of y goods constant and then the new budget line becomes नयाँ बजेट लाइन के हुन्छ त भनेर हामी यहाँ हेरौं है यो बेला हाम्रो चाहिँ नयाँ बजेट लाइन हामीलाई अलरेडी वी हैव b इक्वल्स टु हामीलाई के थाहा छ भन्दाखेरि px into x है प्लस py into y this is the budget equation and now budget is given 10,000 already and px now px equals to 100 हुने भयो अनि प्लस हाम्रो py अलरेडी गिवन 100 एन्ड y यस्तो कन्डिसन हाम्रो हुने भयो खाली हाम्रो के चेन्जेस छ भन्दाखेरि अघि हाम्रो चाहिँ एक्स कमोडिटीको प्राइस यहाँ 200 थियो अहिले 100 रुपैयाँ हुन आएको छ है अब फेरि अघि जस्तै हामी if y equals to 0 हुँदाखेरि टोटल मैक्सिमम क्वान्टिटी अफ y गुड्स कति हुन्छ भन्ने हामी निकाल्छौं y equals to 0 and then the maximum quantity of x goods that can be purchased from the given budget है भनेको हाम्रो के हुने भयो भन्दा 10,000 equals to 100x है 100x है और हाम्रो x equals to कति आउने भयो भन्दाखेरि यहाँबाट हाम्रो 100 युनिट्स आउने भयो है 100 युनिट्स आउने भयो अब सिमिलरली if x equals to 0 है then हाम्रो 10,000 equals to 100y हुने भयो 100y और हाम्रो y equals to again 100 युनिट्स y कमोडिटी को हाम्रो कुनै पनि चेन्ज छैन भनेपछि अहिले हाम्रो के आयो भन्दाखेरि x y कमोडिटी को हाम्रो अर्डिनेट सेम छ 100 छ म्याक्सिमम क्वान्टिटी भने x कमोडिटी को क्वान्टिटी अहिले कति पुग्ने भयो भन्दाखेरि हाम्रो 100 युनिट्स पुग्ने भयो है भनेको अब हामीले नाउ द न्यू बजेट लाइन can be drawn as हामी चाहिँ नयाँ बजेट लाइन चाहिँ कसरी डिराइभ गर्छौं त भन्ने कुरा फेरि अहिलेकै फिगरमा हामी जान्छौं र अहिलेको फिगरमा हामी के गर्छौं भन्दाखेरि बजेट लाइन चाहिँ हामी नयाँ बजेट लाइन चाहिँ हामी डिराइभ गर्छौं यो पटक र यो बजेट लाइन डिराइभ गर्दाखेरि हामीले कसरी गर्छौं भन्दाखेरि जस्तो अहिले हाम्रो के छ भन्दाखेरि y कमोडिटी को 100 अलरेडी 100 इज दिस पॉइंट हैन 100 यो पॉइन्टमा छँदै छ अब खाली x कमोडिटी को चाहिँ हाम्रो 50 बाट के भएछ भन्दाखेरि 100 मा पुगेछ है 50 बाट चाहिँ 100 मा पुगेछ भनेपछि हामीले यसलाई थोरै मैले यो लाइनलाई एड गरे है यसलाई सरी है र अब हामी के गर्छौं भन्दाखेरि नयाँ बजेट लाइन चाहिँ हामी ड्रा गर्छौं नयाँ बजेट लाइन ड्रा गर्दाखेरि यो 50 भयो भने करिब करिब अराउन्ड हाम्रो 100 को डिस्टेन्स के होला भन्दाखेरि यहाँ नेर हाम्रो के होला भन्दा 100 यतातिर आउला है भनेपछि यो 100 र x को पनि 100 र y को पनि 100 बाट हामी यसरी चाहिँ नयाँ बजेट लाइन चाहिँ हामी ड्रा गर्छौं है यो चाहिँ के भयो भन्दाखेरि हाम्रो न्यू बजेट लाइन भयो अब यो न्यू बजेट लाइनमा हामीलाई क्वेशनले फेरि के भन्छ भन्दाखेरि क्वेशनले के सोध्दै छ भन्दाखेरि हामीले यहाँ हेर्यो भने लेट प्राइस अफ x यो भयो डिराइभ न्यू बजेट लाइन हामीले यो न्यू बजेट लाइन डिराइभ गरिहाल्यौं अल्सो आइडेन्टिफाई द न्यू इक्विलिब्रियम व्हेन ही एलोकेट्स 4000 on x and rupees 6000 on y goods
न्यू अब हामीले के सोध्छ भन्दाखेरि यदि आफ्टर चेन्ज इन प्राइस कन्ज्युमरले चाहिँ भनौँ न एक्स कमोडिटीमा कन्ज्युमरले 4000 र वाई कमोडिटीमा चाहिँ 6000 खर्च गर्छ भन्छ यसले है। भनेको यहाँ हामीले हेर्यो भने अगेन फेरि हेरौँ, क्वेसन राम्ररी बुझ्नु जरुरी छ हामीले। आइडेन्टिफाई द न्यू होइन, ही एलोकेट्स रुपिस 4000 अन एक्स। एक्स कमोडिटीको न्यू प्राइस 100 बराबर छ। यो न्यू प्राइसमा कन्ज्युमरले कति कन्जम्सन गर्दो रहेछ भन्दा 4000 बराबर कन्जम्सन गर्दो रहेछ र वाई कमोडिटीमा चाहिँ हाम्रो 6000 खर्च गर्छ भनेदेखि कन्ज्युमर इक्विलिब्रियम कसरी हुन्छ भनेर हामीलाई भनेको छ है। यसैलाई हामी चाहिँ कसरी गर्छौँ भन्ने कुरा यहाँ हेरौँ। ल यसलाई मैले थोरै है यहाँ एक मिनट, यसको यो जुम भएकोले गर्दाखेरि थोरै तलमाथि भइरहेछ। ल अब after change in price of X goods, consumer spends rupees 4000 on X and 6000 है। त्यस पछाडि हाम्रो 6000 on Y goods है, Y goods यस्तो छ। अब when the consumer spends 4000 on X, then the quantity purchase of X goods, हामी X goods को के हुने भयो भन्दा यो इक्वल्स टु हामी के गर्छौं भन्दाखेरि बजेट डिवाइडेड बाइ प्राइस अफ X goods गर्छ। यो इक्वल टु हाम्रो अहिले बजेट 4000 भयो डिवाइडेड बाइ प्राइस अफ X भनेको हाम्रो अहिले 100 छ एन्ड यो इक्वल्स टु हाम्रो के आउने भयो भन्दाखेरि 40 युनिट्स हुने भयो हैन। सिमिलरली है, when the consumer spends rupees कति भन्दाखेरि हाम्रो 6000 on Y goods, then the quantity of Y equals to हाम्रो B divided by PY हुने भयो। यो इक्वल्स टु हाम्रो 6000 है डिवाइडेड बाइ हाम्रो Y कमोडिटी को प्राइस कति छ भन्दाखेरि 100 अलरेडी 100 दिएको छ है। त्यो कारणले यो इक्वल्स टु हाम्रो कति हुने भयो भन्दाखेरि अहिले Y कमोडिटी को कन्जम्सन युनिट 60 युनिट्स हुने भयो। भनेपछि यहाँ हाम्रो कन्क्लुजन के भयो? हेन्स after fall in price of X goods, consumer maximize utility by consuming कति भन्दाखेरि हाम्रो 40 units of 40 units of X goods and 60 units of Y goods है।
ल यसरी कन्ज्युमरले चाहिँ युटिलिटी म्याक्सिमाइज बनाउँछ भने अब यही 40 र 60 बाट हामी अहिलेको फिगरमा गएर हामी कन्ज्युमर इक्विलिब्रियमलाई देखाउनु पर्छ। हाम्रो यसमा हामीले के भन्यो भन्दाखेरि एक्स गुड्सको हाम्रो 40 युनिट्स र वाई गुड्सको हाम्रो के छ भन्दा 60 युनिट्स कन्जम्सन गर्दो रहेछ है। अब एक्स गुड्सको हामीले यहाँबाट 40 युनिट्स चाहिँ कन्जम्सन हामीले देखाउनु पर्यो है। भनेको जस्तो हाम्रो यो 25 भयो भनेपछि हाम्रो अराउन्ड हामीले के निकाल्नु पर्छ भन्दाखेरि टेन्टेटिभली हाम्रो के होला भन्दा हाम्रो 40 भनेको अराउन्ड यतातिर चाहिँ 50 भन्दा थोरै तल चाहिँ हाम्रो 40 युनिट चाहिँ यो के भयो भन्दाखेरि एक्स कम्युनिटीको 40 युनिट्स र वाई कम्युनिटीको 60 युनिट हामीले प्राप्त गरेको छ। भनेको 60 भनेको हाम्रो यो 50 देखि हाम्रो थोरै माथितिर गयो भने यतातिर हाम्रो के आउने भयो 60 आउने भयो है। अब यो 60 र 40 युनिटबाट हामी न्यू बजेट लाइनमा यसरी चाहिँ है यो चाहिँ के हुने भयो भन्दाखेरि कन्ज्युमरको न्यू इक्विलिब्रियम है। भनेको सपोज दिस पोइन्ट इज E1 मानौ यो E1 भन्ने पोइन्ट छ भने यो चाहिँ हाम्रो कन्ज्युमरको न्यू इक्विलिब्रियम पोइन्ट हुने भयो है। अब यो हामीलाई के थाहा छ भन्दाखेरि द चेन्ज इन इक्विलिब्रियम फ्रम पोइन्ट E to E1 इज कल्ड द प्राइस इफेक्ट हैन। यो E बाट E1 मा चाहिँ हाम्रो इक्विलिब्रियम किन चेन्ज भयो भन्दाखेरि ड्यू टु द चेन्ज इन प्राइस अफ द कमोडिटी, द्याट्स वाइ द चेन्ज इन फ्रम E to E1 इज कल्ड द प्राइस इफेक्ट। यसलाई हामी प्राइस इफेक्ट भन्छौँ। अब यहाँ हामीले सिम्पल सामान्य हामीले चाहिँ एउटा इन्डिफरेन्स कर डेरिभेसन इन्डिफरेन्स कर गरेर देखायौँ भनेदेखि हाम्रो चाहिँ सामान्य इक्विलिब्रियम पोइन्ट दिस इज द इक्विलिब्रियम E हैन। एट दिस point the consumer is in equilibrium IC1 हैन। त्यस पछाडी एट पोइन्ट E2 यो E2 point मा हाम्रो consumer is in equilibrium at the higher indifference curve, suppose this is the new equilibrium point है IC2। अब हामीले यो कुरा चाहिँ theoretically बुझेको हुनुपर्छ what is equilibrium and what are the conditions for the equilibrium, equilibrium का कन्डिसनहरु के हुन् भन्ने कुरा चाहिँ हामीले यो theoretically चाहिँ हामीले बुझेको हुनुपर्छ है। अब यो E1 र E2 चाहिँ हाम्रो के हो भन्दाखेरि इन प्राइस इफेक्ट हो। अब यो E1 र E2 लाई हामीले जोड्दियौ भने प्राइस कन्जम्सन कर PCC हामीले भेटाउँछौं, प्राइस कन्जम्सन कर। अब हामीलाई ए र बी सरी दुईटा क्वेशनको एन्सर हामीले गरिसक्यो र अर्को क्वेशन छ हाम्रो डिराइभ द प्राइस डिमान्ड कर्भ फर एक्स गुड्स भनेको छ। हाम्रो यहाँ एक्स गुड्सको चाहिँ प्राइस चेन्ज भएको कारणले गर्दाखेरि हामीले एक्स गुड्सको चाहिँ डिमान्ड कर्भ चाहिँ हामीले डेरिभेसन गर्नु छ। त्यसको लागि सिम्पल सिम्पल हामी के गर्छौं भन्दाखेरि यसको सिधै तल हामी थोरै डिमान्ड कर चाहिँ हामी डिराइभ गर्छौं। डिमान्ड कर डिराइभ गर्नको लागि हामीले के गर्ने भन्दाखेरि यो है अब हाम्रो सुरुको प्राइस एक्स कमोडिटीको हाम्रो सुरु प्राइस भनेको कति थियो भन्दाखेरि हाम्रो सुरुको प्राइस हाम्रो 200 थियो है। यतापट्टि हामी px प्राइस अफ x कमोडिटीलाई राख्ने है। यतापट्टि हाम्रो चाहिँ क्वान्टिटी अफ x गुड्स है, क्वान्टिटी अफ x गुड्स राख्ने है। यहाँ हाम्रो x गुड्स छ, माथिको फिगरमा x र y गुड्स भयो भने हामी चाहिँ यहाँ चाहिँ x गुड्सको चाहिँ डिमान्ड कर चाहिँ डिराइभ गर्न गइरहेको कारणले गर्दाखेरि हामी चाहिँ के गर्दै छौं भने x गुड्सलाई मात्रै राख्छौं र सुरुको प्राइस हाम्रो कति थियो भन्दा x कमोडिटीको प्राइस चाहिँ हाम्रो 100 रुपैयाँ थियो। कुरा बुझ्नु होला राम्ररी, यहाँ 100 रुपैयाँ थियो है, 100 रुपैयाँ थियो र प्राइस घटेपछि हाम्रो के भयो न्यू बजेट लाइन चाहिँ 100 बाट यो चाहिँ स्विङ भएर चाहिँ 50 बाट 100 मा पुगेको छ भनेपछि हाम्रो सरी सुरुमा हाम्रो 200 थियो यो 200, त्यसपछि प्राइस घटेर हाम्रो कति भएको छ भन्दाखेरि 100 भएको छ है। अब यो प्राइस 200 हुँदाखेरि कन्ज्युमरले एक्स कमोडिटीको कति कन्जम्सन गर्थ्यो भन्नको लागि हामी ट्याक्कसँगले यो पोइन्टबाट हामी सिधा यसरी चाहिँ हामी तल आयो भनेदेखि यो चाहिँ
भनेको 200 हुँदाखेरि कन्ज्युमरले चाहिँ यो x1 क्वान्टिटी अथवा भनौँ न यो 25 बराबरको चाहिँ क्वान्टिटी कन्जम्सन गरेको थियो है। यो प्राइस 200 हुँदाखेरि यो 200 प्राइस है। अनि दिस इज सपोज पोइन्ट ए भनौँ। And after the fall in price from 200 to 100, the consumer increases the quantity consumption of X goods. यो बेला कन्ज्युमरले X कमोडिटीको क्वान्टिटी कन्जम्सन के गरेको छ भन्दा इन्क्रिज गरेको छ। इन्क्रिज गरेर हाम्रो 25 बाट 40 पुगेको छ। यो 40 बाट सिधा हामी चाहिँ लोअर सेगमेन्टमा तल्लो फिगरको चाहिँ डाउन फिगरमा हामी आयो भनेदेखि दिस इज 40 युनिट and this 40 unit is consumed after fall in price from 200 to rupees 100 है। यो प्राइस भयो भनेपछि सपोज दिस इज पोइन्ट बी। यसलाई हामी पोइन्ट बी भन्यो भनेदेखि हामीले इफ वी जोइन पोइन्ट ए एन्ड बी, यदि हामीले यो पोइन्ट ए र बी लाई हामीले जोइन गर्यो भनेदेखि वी गेट अ लाइन द्याट इज द इन्डिफरेन्स बजेट लाइन है। यस्तो किसिमको है हामी बजेट लाइन प्राप्त गर्छौँ। यो लाइन चाहिँ हाम्रो के हो भन्दाखेरि बजेट लाइन डिमान्ड कर्भ है। एक मिनट, यो ए र बी लाई हामीले यसरी जोड्यो भने दिस इज द डिमान्ड कर्भ अफ एक्स गुड्स विच इज गेटिङ डाउनवर्ड स्लोपिङ। यसको अर्थ के भन्दा एक्स इज द नर्मल गुड्स है। यसरी चाहिँ सिम्पल हामी यति गर्यो भनेदेखि हामी फुल मार्क्स चाहिँ पाउन सक्छौँ एक्जाममा है। हस्, अहिले यो भिडियोमा मैले कन्ज्युमर इक्विलिब्रियम अन्तर्गत इन्डिफरेन्स कर्भमा कन्ज्युमर इक्विलिब्रियम कसरी हुन्छ भन्ने कुरा मैले एक्सप्लेनेसन गरेँ, देखाएँ न्युमेरिकल्ली। यसलाई राम्ररी बुझ्नु होला र यो मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ भिडियो अपलोड गर्दै जानेछु। हस्, धन्यवाद।